नमस्कार, स्वागतम। यहाँलाई फेरि औपचारिक रूपमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आजको यस लोकार्पण कार्यक्रममा हामीले निमन्त्रणा गरेर आउनुभएका हाम्रा वरिष्ठ अतिथिज्यूहरू आइसक्नु भएको छ। व्यक्तित्वका हिसाबले यहाँहरू सबैलाई चिन्नुहुन्छ र अघि मैले उद्घोषण गरे अनुसार 5-7 मिनटमा चाहिँ हाम्रो सभापतिज्यू, आजको सभाको सभापतित्व गर्ने हाम्रा महामहिम राजदूत श्री मुरारी राज शर्माज्यू आउनुहुन्छ भनेको थिएँ। 5-7 मिनट होइन, 10-12 मिनटमा आउनु भएको छ। र सर्वप्रथम म उहाँलाई औपचारिक रूपमा आसन ग्रहण गर्न हुन हार्दिक त्यसपछि कुलचन्द्र गौतमज्यू। संयोगको कुरा, नेपालका प्रबुद्ध व्यक्तित्वहरू अहिले अमेरिकाको भ्रमणका क्रममा हुनुहुन्थ्यो। यही मौकामा चाहिँ यो अवसर लिन हामीलाई पनि एउटा साई जुरेको छ। यसै क्रममा आफ्नो किसिमका कार्यक्रमहरू तय भएको छ। यी विभिन्न कार्यक्रमहरूलाई पनि थाँती राखेर, सबै कार्यक्रमहरूलाई पन्छाएर हाम्रो यो आमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएकोमा हामी साह्रै नै धन्य छौँ यहाँहरूप्रति। हाम्रो प्रकाशन मेरो बुवा र आमाको नाममा 7 वर्ष अगाडि हामीले एउटा फाउन्डेसन काठमाडौँमा स्थापना गऱ्यौँ र त्यसको उद्देश्य चाहिँ नेपाली भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको संरक्षण र समरको सम्मान र अभिनन्दन गर्ने र त्यस्ता विशिष्ट कृतिहरूको प्रकाशन गर्ने उद्देश्य राखेर, पवित्र उद्देश्य राखेर यो संस्थाको स्थापना भएको र हरेक वर्ष हामीले 50,000 रुपियाँ राशिको नेपाली भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान गर्ने वरिष्ठ व्यक्तित्वहरूलाई हरेक वर्ष प्रदान गर्ने गरी 50,000 रुपियाँ राशिको वसुन्धरा श्री पुरस्कार मेरी आमाको नाममा स्थापना गरेका छौँ। यो 5-6 वर्ष भयो र त्यसै गरी त्यस क्षेत्रमा भाषा, साहित्य, कला, सङ्गीत, संस्कृतिको क्षेत्रमा योगदान गर्ने उत्कृष्ट युवाहरूलाई 25,000 रुपियाँ हरेक वर्ष 25,000 रुपियाँ राशिको मानसिक पुरस्कार जो मेरो बुवाको नाममा स्थापित छ त्यो दिँदै आएका छौँ। हामीले सर्वप्रथम यो वसुन्धरा श्री पुरस्कार राष्ट्रकवि कविवर माधव प्रसाद घिमिरेज्यूलाई, त्यस पछाडि कथाकार तथा उपन्यासकार वरिष्ठ आख्यानकार दौलत विक्रम विष्टज्यूलाई, त्यस पछाडि वरिष्ठ नाटककार गोविन्दबहादुर मल्ल गोठालेज्यूलाई। हाम्रो प्रकाशन श्रृङ्खलाको यो 28औं कृति हो। योभन्दा अगाडि हामीले 27वटा कृति राष्ट्रकवि माधव घिमिरेको बालकुमारी भन्ने गीती नाटकबाट सुरु गरेर वरिष्ठ कवि माधव घिमिरेबाट कनिष्ठ कवि कृषु छेत्री भर्खर 30 वर्षको छ तीसम्मको 27वटा कृतिहरू प्रकाशित गरेका छौँ। यो नवीनतम कृति चाहिँ यो 28औं कृति हो। अब गीता भाउजू, म चाहिँ भाउजू भन्छु, हाम्रो नाता नि पर्छ, तर नाता परेर यो किताब प्रकाशित भएको चाहिँ अवश्य उहाँको जीवनको श्रृङ्खला धेरै, उहाँका साथीहरू सहकर्मीहरू यहाँ हुनुहुन्छ। जीवनको उहाँको श्रृङ्खला हेर्दाखेरि एउटा जहिले पनि सधैँ सक्रिय, सधैँ प्रसन्न, सधैँ प्रफुल्ल, सधैँ व्यस्त, सधैँ मस्त उहाँको जीवनीका विशेषताहरू छन्। जहिले पनि त्यो लेखाइमा हेर्दा सृजनशीलता, कल्पनामा हेर्दाखेरि जहिले सकारात्मकता, जीवनको शैली हेर्दा जहिले गतिशीलता, त्यो मैले उहाँलाई 15औं वर्षदेखि हेरिरहेको छु। र त्यो सिर्जनामा लागिरहँदा दुःख हुन्छ मान्छेलाई, दुःख सुखको यात्रामा, उकाली ओह्राली, आरोह अवरोहको यात्रामा त्यो उहाँको सङ्घर्ष, साहस र सङ्कल्पको एउटा प्रभाव बोकेको उहाँको जीवन यात्रा नै एउटा सिर्जना जस्तो लाग्छ मलाई। म एउटा देवर भएर हेर्दा मात्र होइन, एउटा पर्यवेक्षक भएर हेर्दा उहाँको जीवन, त्यो सङ्घर्षसहितको, सङ्कल्पसहितको, साहससहितको उहाँको जीवन हेर्दा त्यो नै एउटा सिर्जना जस्तो लाग्छ। र त्यो सिर्जनाभित्र उहाँले धेरै सिर्जनाहरू, कविता, कथा, गीत, गजल लेखेर हजारौँ सिर्जनाहरू, 100औं सिर्जनाहरू उहाँले गर्नुभएको छ। कति लेखियो, कति लेखिन बाँकी छ। र लेखिएका ती सिर्जनाहरूको सागरबाट हामीले अलिकति मोती जति टिप्न सकेका छौँ त्यो टिपेर यो पुस्तकमा हामीले प्रस्तुत गरेका छौँ। एउटा सानो तर एउटा सुकुमार कृति हो। यो कृतिलाई हजुरहरूले एउटा सानो नानी जन्मिँदाखेरि गर्भवती आमालाई त्यो बच्चा जन्माइसकेपछि जुन किसिमको आनन्द, गौरव र हर्ष प्राप्त हुन्छ, त्यो भाउजू, गीता भाउजूमा त्यो आनन्द, हर्ष प्राप्त भएकै छ। तर हामीलाई पनि त्यो घरमा एउटा सन्तान प्राप्त भयो जस्तो अरू काका काकीहरू, बडाबा बडेमाहरूलाई पनि त्यो किताब पुस्तक प्रकाशित हुँदा त्यो किसिमको गौरव र आनन्द हामीलाई प्राप्त भइरहेको छ। र आज जुन यो लोकार्पण हुँदैछ, विमोचन हुँदैछ, त्यो हजुरहरूको अङ्गालोमा हामीले दिन पाउँदा हजुरहरूले पनि एउटा सुकुमार बालकलाई
स्वीकार गरे जस्तो गरेर त्यो एउटा न्यानो माया आत्मीयता प्रदान गर्नुहुनेछ भन्ने हामीलाई आशा छ र त्यो न्यानो आत्मीयता स्नेह र मायाले गीता भाउजूले अरू पनि कृतिहरू लेख्न सक्नुहुनेछ र हजुरहरूलाई अर्पण गर्न सक्नुहुनेछ भन्ने आशा गरेर म हजुर सबैलाई स्वागत गर्छु र यस्ता साहित्यिक सांस्कृतिक सृजनात्मक क्षेत्रमा लागेका गीता भाउजू जस्ता सक्रिय लेखक लेखिकाहरूले नै हामीलाई सधैँ असत्यबाट सत्यतिर निर्जीवनताबाट जीवनतिर र अँध्यारोबाट उज्यालोतिर समाजलाई लाने प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ हजुरहरू सबैलाई र विशेष गरी महामहिम साई नेपाली दाजुज्यू हाम्रा अति आदरणीय कुलचन्द्र गौतमज्यू नारायण दाजु हाम्रो मोहन दाजु र सर्वोच्च अदालतका न्यायाधीश शारदा प्रसाद पण्डितज्यू र हजुरहरू सबैलाई यो अमूल्य समयको लागि धन्यवाद व्यक्त गर्दै पुनः स्वागत अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज सामान्यतः एउटा यहाँहरूलाई अचम्म लाग्ला, महिलाहरू पङ्क्तिबद्ध भएर कुर्सीमा बस्नु भएको छ, पुरुष मित्र दाजुभाइ तथा दाजुहरू पछाडि हुनुहुन्छ, किन भन्ने लाग्ला। एउटा यसमा के सन्देश दिन खोजिएको छ, मूल त अब आज कवियत्रीको कविताको एउटा सिर्जना भएको छ, त्यसले पनि महिलाहरूलाई सम्मान गर्नुपर्ने दिन हो, सम्मान गर्ने एउटा सानो तरिका मात्रै थियो। यसपछि फेरि औपचारिक क्रममा म आजका कवियत्री यो अहिले विमोचन हुन लागेको जुन एउटा गीति सङ्ग्रह छ, उहाँ कवियत्रीज्यू गीता खत्रीज्यूलाई माल्यार्पण गरिदिन हुनको लागि यस पुस्तक प्रकाशन संस्थाका श्रीमती पूनम सुवेदीज्यूलाई माल्यार्पण गरिदिन हुन म अनुरोध गर्दछु। श्रीमती पूनम सुवेदीज्यू। हाम्रो महान चाड तिहारको बेलामा यो फुल कति राम्रो सुहाएको, त्यसै पनि गलामा फुलहरू फुल्दाखेरि साह्रै राम्रो देखिन्छ। त्यसमा पनि आजको दिन साह्रै नै राम्रो देखिएको छ। क्षण सिर्जना यात्रामा गीता नामक यस गीत र गजलहरूको सङ्ग्रहलाई अहिले लोकार्पण गरिदिन हुनको लागि हाम्रा अतिथि, अति सम्माननीय अतिथि, हाम्रा आदरणीय व्यक्तित्व, जसले एउटा व्यक्तित्व उभिने साथ नेपाल भनेर चिन्छ, नेपालबाट भनेर चिन्छ, हामीले सबैले गर्व गर्ने एउटा व्यक्तित्व कुलचन्द्र गौतमज्यूलाई म अनुरोध गर्दछु। नेपालमा रिबन काट्ने भन्छ, अब औपचारिक रूपमा त्यही नै हो, यहाँ चाहिँ त्यति बानी। कृतिमा गीता भाउजू देखिनुहुन्छ, इमान्दारिता उहाँको स्पष्ट, ऐनाको कुरा गर्नुभएको छ, कहीँ कहीँ ऐनामा देखिने डिम्पलहरूको कुरा गर्नुभएको छ। मलाई लाग्छ गीता भाउजू हाँस्दाखेरि जुन डिम्पल देखिन्छ उहाँ नै हो त्यो ऐनामा देखिने। अनि मृगनयनी कुरा गर्नुभएको छ, नयनहरूको कुरा, आफ्नै नयन स्पष्ट रूपमा देख्नुभयो। त्यसैले जीवनका उकाली ओह्रालीहरूलाई, आरोह अवरोहहरूलाई यति नजिकबाट आत्मसात गर्नुभएको छ। लासाका दुःखहरूदेखि लिएर प्रवास पीडाहरू जहाँ जहाँ बस्नुभयो, श्रीमानको जागिरको क्रममा भन्नुहुन्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। श्रीमानको जागिरकै क्रमले गर्दाखेरि यो आरोह अवरोह आएका कारणले यो सिर्जना भएको हो। नेपालमा बसेर कहीँ हाउसवाइफ भएर या मन्त्रिनी भएर बसेको कृति कवियत्री तथा गीतकार श्रीमती गीता खत्रीज्यू। सबैभन्दा पहिला सबैजनालाई नमस्ते। समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि आदरणीय श्री कुलचन्द्र गौतमज्यू, उपस्थित भद्र महिला तथा सज्जन वृन्दहरू, सर्वप्रथम महान सांस्कृतिक पर्व दीपावलीको शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। आजको दिन मेरो जीवनको एउटा सुखद र महत्त्वपूर्ण दिन हो। म हर्ष र गौरवले पुलकित भएकी छु। म अरू रुँदा आफू पनि रोएको हुन्छु, आफू हाँस्दा अरू पनि हाँसुन् भन्ने चाहन्छु। कहिले दुःखमा कहिले सुखमा जीवन त भोगिरहेकै छ।
यिनै दुःख सुखमा हाँसो रोदनमा कविता गीत र गजल पनि लेखिरहेकै छ। साहित्यलाई परिभाषा गर्नेतिर वा परिभाषाभित्र बाँधिएर साहित्य लेख्नेतिर म कहिल्यै पनि लागिन, तर मलाई कविता गीत गजल र साहित्यका अन्य विधाका माध्यमद्वारा थोरै शब्दहरूमा मनमा अटाई नअटाई रहेका थुप्रै भावनाहरू पाठक समक्ष पस्किन सकिन्छ भन्ने लागिरहन्छ। चोटमा, पीडामा, दर्दमा र दुःखमा मान्छेहरू रुन्छन्। साहित्यले सायद यिनै पीडा, चोटहरू, दर्द र दुःखहरूलाई अक्षरमा कुँदिदिन्छ। साहित्यले पीडालाई मात्र होइन, अन्याय विरुद्धको आवाजलाई आक्रोश मलाई लाग्छ। कविताले जहिले पनि सत्यको भाषा बोल्छ, शिवको महिमा गाउँछ, सौन्दर्यको प्रशंसा गर्छ। त्यसैले सत्यम, शिवम र सुन्दरमको भाषा कविताको भाषा हो, साहित्यको भाषा हो। त्यसैले म ठान्छु साहित्य मनको सम्पूर्ण अभिव्यक्ति हो, मान्छेको आरोह र अवरोहको सम्पूर्ण अभिवृद्धि हो र जीवन र जगतको कथा र व्यथाहरूको सम्पूर्ण प्रस्तुति हो। मेरा कविता गीत र गजलहरूमा पनि सायद शब्दहरू जुटेर मेरा भावनाहरू छचल्किएका छन्। मलाई छुन खोज्ने, मेरा मनलाई छुन खोज्ने सबै भाव र भावनाहरूलाई मेरा सिर्जनाहरूले छुन खोजेका छन्। यदाकदा समाजमा भएका भाव र भेदभावहरू पनि खोतलिएका छन्। आफू जन्मेको माटो र आफूले हिँडेको बाटोको सम्झनामा पनि मेरा रचनाहरू रुमलिएका छन्। आफै एउटी नारी र गृहिणी भएकीले स्वाभाविक रूपमा नारी हृदयका कथा र व्यथाहरू बढी झल्किएका छन्। मेरा सिर्जनाहरू मेरा सन्तान हुन्। मेरा 2 छोरा पनि मेरा सिर्जना हुन्। म मेरा सिर्जनाहरूलाई पनि छोराहरूलाई जस्तै माया गर्छु। मैले मेरा छोराहरूभित्र कविता पाएँ, कहिले कविताभित्र मैले मेरा छोराहरू पाएँ। मेरो यो प्रथम प्रयासलाई प्रेरणा हौसला प्रदान गर्नुहुने राष्ट्रकवि श्री माधव घिमिरेज्यू, प्राज्ञ श्री तुलसी दिवसज्यू र समालोचक डाक्टर तुलसी भट्टराईज्यूहरूमा सादर कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई सधैँ साथ र शुभेच्छा प्रदान गर्ने मेरा सबै साथीहरू र हजुरहरू सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सदा जस्तै हजुरहरूको सल्लाह, सुझाव, स्नेह र हौसला प्राप्त भएमा म फेरि पनि सिर्जनाका यस्ता सुकोमल कोसेलीहरू हजुरहरूमा अर्पण गर्न सक्नेछु। छिट्टै नै मेरो गीती सिर्जनाको कोसेली भावनाका भेलहरू नामक गीती क्यासेट हजुरहरू समक्ष ल्याउने जमर्को गरिरहेकी छु। फेरि यस्तै शुभ अवसर पारेर त्यसलाई पनि अर्पण गर्न मेरो प्रयत्न जारी रहनेछ। उपस्थित सबै विदुषी र हितैषीहरूमा आफ्नो कृतज्ञता व्यक्त गर्दै र हर्ष र आभारका 100 पत्री फूलका गुच्छाहरू अर्पण गर्दै आफ्नो छोटो भनाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा गीता खत्रीको कविता विमोचन समारोहमा 2 शब्द बोल्न पाउँदा ज्यादै खुसी लागेको छ। न्युयोर्कको लामो बसाइमा गीता खत्रीसँग मेरो चिनजान परिचय भएको धेरै भएछ, तर उहाँ यस्तो छुपे रुस्तम हुनुहुँदो रहेछ भन्ने कुरा मलाई थाहा छैन। सङ्गीत र नृत्यमा उहाँको ठुलो अभिरुचि छ भन्ने कुरा यहाँ मध्ये हामीहरू सबैलाई नै थाहा भएकै कुरा हो, थाहा थियो होला। तर साहित्य विद्यामा पनि उहाँ यति ठुलो प्रतिभाको धनी हुनुहुँदो रहेछ भन्ने कुरा मलाई आज मात्रै थाहा भयो। आज बिहान मैले मेरो श्रीमानलाई मेरो बेलुका गीता खत्रीजी त एउटा कवियत्री हुनुहुँदो रहेछ, उहाँको कविता विमोचन समारोहमा मलाई जानु छ भनेर मैले उहाँसँग कुरा गर्दा उहाँले भन्नुभयो, मैले पनि कता पढाए जस्तो लाग्छ नेपाली पोस्टमा
उहाँको कविता हेरे जस्तो लाग्छ भन्नुभयो र एकछिन कम्प्युटरमा बसेर हेरेँ के रहेछ भनेर। उहाँको एउटा अस्तित्व शीर्षकमा यो संसार मरुभूमिमा परिणत भयो भने के होला भनेर एउटा उहाँले एउटा यो राम्रो संसार यो एउटा फुलबारीलाई यो संसार रूपी एउटा फुलबारीलाई बिथोल्न खोज्ने यसलाई नष्ट गर्न खोज्ने तत्त्वहरूलाई एउटा भत्सना गरेर लेख्नुभएको कविता रहेछ। मलाई साह्रै नै राम्रो लाग्यो। र एकजना अग्रज साहित्यकारले के भन्नुभएको थियो भने जीवनमा कुनै न कुनै बेला कवि नभएको मान्छे हुँदैन रे, तर पनि त्यो कवितालाई प्रस्फुरित गर्ने क्षमता जुन एउटा प्रतिभा हुन्छ मलाई लाग्छ त्यो तपाईँ हामी सबैमा हुँदैन होला। तर पनि त्यो प्रतिभा बोकेर हिँडेकी गीता खत्रीको यो पहिलो प्रयास भए तापनि म यो प्रयासलाई अगाडि बढाउने उहाँलाई सधैँ म हौसला गर्छु। म आफू एउटा नारी भएर मैले एउटा नारीको प्रशंसा गरेको होइन, किनभने साहित्य प्रतिभामा नारी वा पुरुषको एकाधिकार हुँदैन। तर पनि नारीको आफ्नो एउटा जिम्मेवारी हुन्छ। एउटा जिम्मेवारी बोकेर उसको घर परिवार, उसको श्रीमान, उसको छोराछोरी र आफ्नो कार्य व्यस्तताको बावजुद पनि एउटा समय निकालेर साहित्यलाई समय दिएर उहाँले एउटा जुन सिर्जना गरेर रचनात्मक क्रिया गरेर जुन तपाईँ हामीहरूलाई आज जुन एउटा उदाहरण दिनुभयो मैले त्यसको प्रशंसा गर्न खोजेको हुँ। र गीताजी तपाईँको यो कार्य, तपाईँको यो अरू पनि तपाईँको कृतिहरू हामीले फेरि हेर्न पाऊँ, मेरो तपाईँलाई यही शुभकामना छ। त्यो क्रममा श्रद्धेय श्री जगदीश उपाध्यायज्यूलाई म निम्त्याउँछु। यसै मेसोमा उहाँ आइपुग्नुभन्दा अगाडि म आमन्त्रित मित्रहरूलाई यहाँ सकिन्छ भने अगाडि आएर सबै उपस्थिति अनुरोध गर्दछु। धन्यवाद। औपचारिकतालाई छोडिदिउँ। मेरो विचारले कवि अथवा कवित्रीको रचनालाई राम्रो कसरी भनिन्छ भनेदेखि त्यो पढ्दाखेरि मैले पनि त्यही भन्न खोजेको कि जस्तो आभास भयो भनेदेखि यो साँच्चै नै राम्रो कविता हो भन्न सकिँदो रहेछ। मैले सृजना यात्रामा गीताको कविता गजल पढ्दाखेरि आफ्नो भावना, देश प्रेमको भावना, देश बिछोडको कथा, नदी पहाडको सम्झना, कसैको प्रेमको आकाङ्क्षा, सौन्दर्य र सृजना कता कता सबैले चाहने जस्तो लाग्यो कि यो हाम्रो सबैको भावना हो जस्तो लाग्यो। गीताले के भन्छन् भनेदेखि अन्तमा नभुल आफ्नै जननी जन्मभूमिलाई। उहाँले अर्को कुरो के भन्नुहुन्छ भनेदेखि बुद्ध तिमी फेरि पनि जन्म ल्याऊ, गुमेको यो शान्तिलाई फेरि फर्काइ ल्याऊ। यो सबै हाम्रो भावनालाई उहाँले व्यक्त गर्दै हुनुहुन्छ। अनि मैले किताब पढ्दाखेरि कस्तो लाग्यो भनेदेखि गीताले के भन्न खोजेको हो भनेर हेर्दाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि म त ठान्छु कविता मनको सम्पूर्ण अभिव्यक्ति हो। मेरा कवितामा पनि सायद शब्दहरू जुटेर मेरा भावहरू व्यक्त भएका छन्। यदा कदा समाजमा भएका भेदभाव पनि खोतिलिएका छन्। हुन त मेरा कविताले सबैतिर छुने कोसिस गरेका छन्, तर पनि यदा कदा नारी हृदयको मर्म बढी झल्किएका पाइन्छ। र मलाई लाग्छ साँच्चै नै यही शब्दहरू र यही भावनाहरू उहाँको कवितामा झल्किएको छ। उहाँको कवितामा एउटा सरलता पनि छ, एउटा सरल भावना छ। उहाँ भन्नुहुन्छ आफ्नै डगर बगरमा देउराली भङ्ज्याङहरूमा रमाई हिँड्ने यो खुल्ला वनचरी थिच्यो अहिले महत्वाकांक्षाको पिँजडामा। एकदम सरल तरिकाले हामीले जुन आफूले अनुभव गर्छौँ यहाँ बस्दाखेरि त्यो कुरो एकदम सजिलो तरिकाले उहाँले भन्न खोज्नु भएको छ। अनि उहाँ त्यही क्रममा उहाँले के नारीप्रतिको जुन भेदभाव हाम्रो समाजमा छ त्यसलाई उहाँले कसरी व्यक्त गर्नुहुन्छ भनेदेखि छोरी पनि नभई नहुने तर पनि सबै आरोप उनी माथि थोपरिने भनेर पनि उहाँले व्यक्त गर्नुभएको छ। तर कविसित कहिलेकाहीँ लुक्दो रहन्छ, त्यो मनको कुरो कहीँबाट आइहाल्दो रहेछ। बादल भए पनि खुलिदिन्थे, पत्थर भए म फुटिदिन्थे, कसरी सपना सजाउँ तिम्रो नयनमा
सिकाइदेऊ न मलाई भनेर कहिलेकाहीँ त्यो भित्र लुकेको कुरो पनि उहाँले भन्न खोज्नु भएको छ। मैले किताबको निष्कर्ष यसरी निकाल्छु। आज मलाई गीता खोल्न देऊ, आज मलाई गीता खोल्न देऊ, मेरो प्रश्नको बोझ हटाउन कुनै कृष्ण पाउन देऊ। आज मलाई गीता खोल्न देऊ, मेरो प्रश्नको बोझ हटाउन कुनै कृष्ण पाउन देऊ। आजको यो उत्पातमा कुनै मनुलाई खोज्न देऊ। आज हिंसाको आगो निभाउन कुनै बुद्ध आउन देऊ। आज मलाई गीता खोल्न देऊ, मेरो प्रश्नको बोझ हटाउन कुनै कृष्ण पाउन देऊ। आज यो उत्पातमा कुनै मनुलाई खोज्न देऊ। आज हिंसाको आगो निभाउन कुनै बुद्ध आउन देऊ। किनकि नरसंहार, कोत पर्व, महाभारत, कूटनीति हिजो पनि थियो, आज पनि छ। विवश मानव कुनै कृष्ण कुनै बुद्धलाई असीम कालदेखि प्रतीक्षा गर्दैछ। पुनः सृजनाको यात्राको लागि तिमीलाई गीता। धन्यवाद। डाक्टर तारा निरौला। यो सृजनाको यात्राको यो विमोचनमा म यहाँ कसरी आइपुगेँ मलाई थाहा छैन। म एउटा साहित्यकार पनि होइन, एउटा समालोचक पनि होइन, आलोचक पनि होइन, एउटा पाठक चाहिँ पक्का हो। र पाठक भएको नाताले गीता खत्री, राम खत्रीको र उहाँका छोराहरूको सँगको हाम्रो चिनजानको कारणले मैले नजाने पनि केही कुरा भन्न मलाई मन लाग्यो। र त्यसै सिलसिलामा उहाँले यो सृजनाको जुन सङ्कलनमा प्रस्तुत गर्नुभएका आफ्ना अनुभवले कोट्याई निकालिएका जुन भावनाहरू छन्, ती भावनाहरूको विभिन्न जुन लहरहरू छ, ती लहरका विभिन्न टुक्राहरूलाई अलिकति सहारा लिँदै म केही कुरा यहाँहरू समक्ष राख्दछु। बुढो भयो, चस्मा त लाउनै पर्छ। अब यसमा सृजना यात्रामा गीता, कविता एवं गीत र गजलहरूको सङ्कलन जुन हो, यो एक सृजनाको सङ्गालो हो। र यसमा मैले सरस्वती पढ्दाखेरि के देख्छु भनेदेखि यस रचनात्मक यात्रामा कवयत्रीको आध्यात्मिक र भौतिक भाव र सोचाइको अनुभव सँगालिएको पाइन्छ। र कवयत्री भन्नुहुन्छ, आफ्नै डगर बगरमा देउराली भन्ज्याङहरूमा रमाई हिँड्ने यो खुला पञ्चरी थुनियो अहिले महत्त्वाकाङ्क्षाको यो पिञ्जडामा। आई थिङ्क उहाँले अघि पूर्व वक्ताहरूले भन्नुभयो, यो विभिन्न घुम्ने क्रममा कहीँ पुग्दाखेरि जस्तो न्युयोर्क जस्तो ठाउँमा आएर बस्दाखेरि आफूलाई एउटा उकुस मुकुस भएर थुनिएको जस्तो भान भएको जस्तो मैले बुझेको छु। यस्तै तरिकाले ऐनामा जीवनको बदलिँदो परिस्थितिको चित्रण पाइन्छ। ऐना उहाँको एउटा हुनुभएको छ भन्ने मैले ठानेको छु। र उहाँका आउँदा दिनहरूमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरा शब्द यहीँ टुङ्ग्याउँछु। कवयत्रीले जुन किसिमबाट आफ्ना रचनाहरूमा केही सन्देश दिन खोज्नु भएको छ, केही गर्न चाहनु भएको छ, केही हामी जस्ता मान्छेहरूलाई नि हराउन खोज्नु भएको छ कि यसमा चाहिँ मान्छेले कुन आँखाले हेर्छ त भन्ने विषयमा बिपी कोइरालाको साहित्य कृतिहरू हामीले पढ्दा उहाँ त्यत्रो नेता हुँदाखेरि पनि उहाँको रचनामा त्यो मान्छे राजनीतिमा र पनि उच्चारण गर्ने खालको होइन भन्ने लाग्थ्यो। त्यहाँ केही पनि उहाँ त्यो राजनीति गर्दै आउँदैन थियो। त म एउटा साधारण राजनीतिक कार्यकर्ता, म यो राजनीतिक क्षेत्रमा पनि उहाँले जुन एउटा सन्देश दिन खोज्नु भएको छ त्यो विषयमा मात्रै म अलिकता केन्द्रित हुन चाहन्छु कि निश्चित रूपमा अहिलेको विद्यमान परिस्थितिमा भन्ने हो भने मुलुक अत्यन्त एउटा तनावग्रस्त अवस्थामा कि अब जसको हामीले बयान गर्न सक्दैनौँ। र त्यसमा चाहिँ हुनसक्छ हामी जस्ता राजनीतिक कार्यकर्ताहरू, हाम्रा अग्रज ठुल्ठुला नेताहरू र हाम्रा चाहिँ हामीभन्दा पनि पछि आउने साथीहरूले चाहिँ आफ्ना भूमिका निर्वाह गर्ने कुरामा पनि हामी कतै कमी कमजोरी हामीबाट भइरहेछ कि हामीले गर्नुपर्ने कुराहरू धेरै छ कि त्यस कारणले अब यो क्षेत्रमा पनि उहाँले एउटा हामीलाई सतर्कता अपनाउनका लागि त्यो केही जिम्मेवार वहन गर्नका लागि पनि उहाँले सन्देश दिनुभएको छ। उहाँ एउटा विरोधी, एउटा
क्रान्तिकारी नारीको रूपमा र नारीले भोग्नु परेका अप्ठ्याराहरू, समस्याहरू, पीडाहरूलाई पनि उहाँले बडा सरल ढङ्गले सबै नारीहरूले पढ्न साथ एकजना भवन्दा पूर्व वक्ताले भन्नुभयो कविताको महत्त्व, कविताको अर्थ भनेको त्यस बेला हुन्छ जब त्यो कवितालाई पढ्ने मान्छेले आफूलाई त्यहाँ देख्छ भने जस्तै एउटा महिला एउटा नारीका व्यथाहरू उहाँले अनुभूति गरेका, उहाँको जीवनको यो खण्डमा उहाँले अनुभूति गरेका कतिपय व्यथाहरूलाई, अनुभवहरूलाई उहाँले सरल ढङ्गमा राख्नुभएको छ। कवियत्रीको खास मान्छेहरू कविता सिर्जना मात्र होइन, कवियत्रीलाई पनि नजिकबाट चिन्ने हितैषी सहपाठीहरूको बाहुल्य छ, अन्यथा नसोचिदिनु होला। त्यस क्रममा म सबभन्दा पहिले आफूलाई मन परेको, सायद जहाँसम्म लाग्छ यही सिर्जना यात्रा मध्येकै हुनुपर्छ मलाई लाग्छ, मलाई डिटेल्स प्राप्त छैन। त्यसबारे आफूलाई मन परेको कविता सुनाउन हुनको लागि म कवियत्रीका सहपाठी श्रीमती ज्योति पौडेललाई म यहाँ बोलाउँदछु। पाल्नुभएका सबै महानुभावहरूमा नमस्कार। म कविता मात्र पाठन नगरेर अलिकता केही उहाँको किताबको बारेमा पनि बोल्दैछु है। यो चाहिँ उहाँको बहुमुखी प्रतिभा कि धनी गीता, मैले यसको शीर्षक राखेको छु। तर म चाहिँ उहाँको एउटा मात्र प्रतिभा साहित्यको चाहिँ वर्णन गर्दैछु अलिकता। आनन्दको अनुभव गर्ने गीता खत्रीको पुस्तक सिर्जना यात्रामा गीता पढेपछि विभिन्न विषयवस्तुलाई समेटेर लेखिएको यो पुस्तक लाग्छ यथार्थको प्रतिबिम्ब हो। उहाँको हृदयबाट फुटेका कविता, गीत र गजलहरूले पाठकहरूको हृदय छुन पुगेका छन्। प्रत्येक गीत गजलमा सङ्गीतमय सुर चढेका मनोभावनाहरू उर्लिएका छन्। कविता जबरजस्ती लेखिँदैन। उहाँका कविता पढ्दा लाग्छ जीवनको अन्तर्दर्शनपछि कविताका भावहरू प्रस्फुटित भएका हुन्। कवितामा जीवन दर्शन, शाब्दिक लालित्य, जनजीवनका सुख र दुःखका शैलीहरू पाइन्छन्। सिर्जना यात्रामा डुबेर उहाँका सिर्जना माधुर्य र सौन्दर्यले परिपूर्ण छन्। बहुप्रतिभाकी धनी, नारी उत्थानमा विशेष चाख लिने र जीवनलाई आशान्मुख दिशाबाट हेर्ने लेखिका गीताले यस पुस्तकमा नारी, समाज र राष्ट्रको चित्रण गर्नुभएको छ। हाम्रो देशमा भएको नारीको अवस्था, नारीहरूले निभाउँदै आएका कर्तव्य, उनीहरूप्रतिको अन्याय र अत्याचारको वर्णन कविताहरूमा छर्लङ्गिएको छ। उहाँका रचनामा कहिले आमा बनेर छोरीलाई कन्यादान दिँदाको पीडा त कहिले छोरी भएर अर्काको घरमा दुलै बनेर जाँदाको वर्णन पाइन्छ। बनेर गइन् ती नवनबेली दुलही, बोल्नेको त के कुरा लाजले घुम्टो नउगार्ने भइन्। कसरी निचोर्ने मनको वेदना, कसरी पोख्ने पीडा, कसलाई सुनाउने यी कथाहरू, कसलाई देखाउने यी व्यथाहरू। स्वदेशमा रहँदा त कुरै भएन, विदेशमा बसेर हरपल राष्ट्रकै बारेमा चिन्तित भइरहने लेखिकाका रचनाहरूमा राष्ट्रवाद, संस्कृति र प्रकृतिको वर्णन पाइन्छ। उहाँको एक कविता जय शिव शङ्कर भोलामा देशलाई सम्हाल्न शिवको शक्तिलाई उहाँले आह्वान गर्नुभएको छ। त्यस्तै अर्को एक कवितामा देशमा बढ्दै गएको अशान्ति र युद्धबाट देशलाई बचाउन र शान्तिका लागि अर्को एक बुद्धलाई आमन्त्रित गर्नुभएको छ। बुद्ध तिमी फेरि पनि जन्म लिई आऊ, घुमेको यो शान्तिलाई फेरि फर्काइ ल्याऊ। उहाँका रचनामा आफ्ना संस्कृति, चाडपर्वहरू सन्देश बनेर आएका छन्। रचनामा दसैँ, तिहार, जनै पूर्णिमाको वर्णन र तीजको गीत पाइन्छन्। उहाँका गीत गजलहरूमा जीवनको यथार्थ पक्ष, माया प्रीतिको वर्णन पनि पाइन्छ। माया धृतराष्ट्रले जस्तो छोराप्रति होस् वा मुना मदन मालती मङ्गलले जस्तो होस्, जस्तो दुई प्रेमीहरूको होस्। किन आज मलाई तिम्रो माया लाग्छ, तिमी हिँड्ने दो बाटोमा ढुकी बसौँ जस्तो लाग्छ। सरल र वर्णनात्मक शैलीमा लेखिएको यो पुस्तक साहित्य जगतमा गीताजीको एक महत्त्वपूर्ण योगदान हुनेछ। अन्त्यमा म हाम्रो परिवारको तर्फबाट उहाँलाई यो पुस्तकको लागि बधाई र उहाँको सिर्जना यात्रामा क्रमशः चलिरहोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब कविता वाचन क्रममा कविताले हृदयलाई छुनुपर्छ र अरूको कविता पढ्दा पनि आफ्नो कविता जस्तै लाग्नु पर्दछ।
यो उहाँको बाँच्ने क्रम भन्ने कविता चाहिँ मलाई मेरो कविता जस्तै लागेको हुनाले यो पढ्दैछु। बाँच्ने क्रम। कहिले छोरी भएर माता पिताका लागि बाँचियो, कहिले बुहारी भएर सासू ससुराका लागि बाँचियो, कहिले अर्धाङ्गिनी भएर लोग्नेका लागि बाँचियो, कहिले माया भएर छोराछोरीका लागि बाँचियो, कहिले बहिनी भएर दाजु र दिदीका निम्ति बाँचियो, कहिले आफन्त भएर नातेदारका निम्ति बाँचियो, कहिले साथी भएर मित्रका लागि बाँचियो, कहिले शिक्षिका भएर विद्यार्थीहरूका निम्ति बाँचियो, कहिले छिमेकी भएर गाउँलेहरूका लागि बाँचियो। यसरी जति बाँचियो अरूकै निम्ति बाँचियो, थाहा छैन कहिले आफ्नो निम्ति बाँचिने हो। धन्यवाद श्रीमती ज्योति पौडेलज्यू। यसरी आफूलाई मन परेको रचना र कविता पाठ गरिदिनु हुन म श्रीमती पुनम काप्लेज्यूलाई यहाँ निम्ति आउँछु। मेरो पनि कविता मात्र होइन, गीताजीको लागि 2 शब्दहरू पनि यहाँ लिएर आएकी छु। आगन्तुक महानुभावहरू र प्यारा साथीहरू, दीपावली साँझलाई अँगाल्दै आएको आजको यो रमाइलो कविता विमोचन कार्यक्रममा यहाँहरू सबैमा म हार्दिक स्वागत गर्दछु। आजभन्दा करिब 7-8 वर्ष अगाडि गीता खत्रीसँग मेरो भेट भएको थियो। उहाँसँगको भेटघाटले मित्रता त बढ्दै गयो नै, साथै उहाँको विचारधाराहरूबाट म पनि धेरै प्रभावित हुँदै गएँ। देशभक्तिले ओतप्रोत हुनेबेकी उच्च विचारधाराले अलङ्कृत गीताजीका उद्गारहरू सुन्दै जाँदा मलाई उहाँ जस्ती हौसलामयी नारीको हाम्रो समाजमा निकै खाँचो भएको महसुस भयो। हर भेला हर उत्सवमा समयनाकुल कविताहरू सुनाएर आनन्द प्रदान गर्ने गीताजीमा उषाका किरणहरू प्रशस्त छन्। सिर्जनाको यात्रा सँगसँगै वैवाहिक जीवनको यात्रा सुरु गर्नुभएकी गीताजीको कविता सङ्ग्रह सिर्जनाको यात्रामा हामी नारी मर्म, चेलीको आवाज, देशको सम्झना, देशको दर्दनाक मोडाई, राष्ट्रिय चेतना आदिले हामीलाई एकपटक फेरि बिउझाइदिन्छ। कविताकै सिर्जना स्वरूप गीत र गजलमा पनि गीता खत्रीको निकै दखल छ। उहाँले गीत र गजलद्वारा पनि हाम्रो जीवनको यथार्थतालाई कोरिदिनु भएको छ। कतै प्रेम र प्रेमीको चाहना, कतै एक अर्काको महत्त्व, कतै एक अर्काको खाँचो र कतै एक अर्काको भित्री भावनालाई उहाँले छर्लङ्गाइदिनु भएको छ। यसै सन्दर्भमा जीवनको यथार्थतालाई अँगालेर मैले हृदयभित्र लुकेको यथार्थतालाई गीताजीकै भाखामा यसरी पोखेकी छु। तिमी राम्री अनि तिम्रो बात राम्रो, तिमी मुस्कुराउँदै मुस्कुराउँदै सँगसँग बस्न आएको राम्रो, जब साँझ पर्छ तर्किँदै गएको नराम्रो, तिमीले मुस्कुराउँदै मुस्कुराउँदै बिहानी फुल ल्याएको राम्रो, तिमी रिसाउँदै रिसाउँदै द्रौपदीले चाहिँ केश फिजाएको नराम्रो, तिम्रो हरेक बानी राम्रो, तिम्रो सुन्दर जवानी राम्रो, रिसाउँदा आँखा तरेको नराम्रो, बेसारे चाल चलेको नराम्रो। यसरी गीताजीका लेखहरूले हाम्रो साहित्य समाजमा पक्कै पनि ठुलो योगदान पुर्याउने छ। गीताजी, तपाईँको लेख तथा तपाईँको प्रगतिवादी विचारधारालाई म सबैको तर्फबाट मुरी शुभकामना अर्पण गर्दछु। अन्त्यमा मैले गीताजीलाई भन्नुपर्दा मेरो सानो एउटा कविता। उच्च विचारधाराले अलङ्कृत काँडाभित्र फक्रिएकी फुल हौ तिमी, जोस र जाँगरले भरिएकी शक्तिशालिनी, उमङ्गले सजिएकी एक सुभाषिनी, प्रगतितिर लम्किरहेकी मार्ग हौ तिमी, हजार दुःख सुख सहेर बगिरहेकी एक नदी, फुलहरू टिपेर मितेरीको माला गाँसिरहने गीता, विशाल हृदय बिछाएर स्नेह बाँडिरहने गीता, पोल्टा फिजाएर हर्षको वर्षा मागिरहने गीता, आकाशै फैलेर सधैँ हाँसिरहने गीता। उपमा दिनु पर्दा दिन्छु म तिमीलाई एक असल मित्रताको, कामना गर्नु पर्दा गर्छु म तिमीलाई तिम्रो उज्जवल भविष्यको। धन्यवाद। कति राम्रो राम्रो कविताहरू आयो। यो प्रेरणा नै हो। गीता खत्रीले पहिलो सिर्जना ल्याउनु भएको छ, अरू सिर्जनाहरू जन्मिने क्रममा छ, निश्चय नै टाढा छैन। आज सिङ्गो हाम्रो वातावरण साह्रै नै लयात्मक कवितामय बनेको छ। मिठो मधुर छ, आवेश छैन, रिस राग द्वेष छैन। आजको दिनमा हामीले यो पाएको छौँ, यो निरन्तर कायम हुन्छ भन्ने हामीलाई लागेको छ।
यस कार्यक्रमको प्रमुख आकर्षक सिर्जना यात्रामा यात्री बन्नुभएको गीताजीलाई बधाईका साथ शुभकामना व्यक्त गर्दछु। जुन उहाँले लेख्नुभएको किताब प्रेरणादायक बन्न सकोस्, भविष्यमा उहाँको सिर्जना मौलाउँदै जाओस् भन्ने मेरो अन्तरात्मादेखि शुभकामना व्यक्त गर्न चाहन्छु। गीताजीका गीत, गजल र कविताहरू जीवन पर्यन्त छन्। उहाँले सामाजिक, भौगोलिक र राजनीतिक पक्षलाई गीत, गजल र कविताको भाषामा आफ्ना कुण्ठित भावनाहरूलाई छचल्काउँदै भोट्याउँदै पोखिदिनुहुन्छ। यसरी सिर्जना यात्रामा उहाँको रचना सरस्वती पढ्दा व्यवहारिक पक्ष झल्किन्छ, जस्तो कि राष्ट्रियता, गुन्द्रुक ढिँडो, पुतलीको खेल, चुला चौका, असारे गीत, तराई, उकाली ओराली, ऐना हेर्दा आफ्ना जवानीहरू बितेकोमा पश्चाताप, दोहोरी गीतको रनको, आमाको माया, हजुरआमाको गनगनाइमा आशीर्वाद मिलेको, भानुभक्तको चित्रण, कन्यादानले नारीहरूको सक्षमतालाई प्रष्ट पारेको छ। पटक पटक तुहेकी बुढी सेती गाई कविताबाट प्रष्ट हुन्छ कि नेताहरूले देशलाई खोक्रो पारिरहेका छन्। त्यस्तै चेतना, दुःख, माया, प्रेमले समयलाई पनि आफ्नो बसमा पार्न सक्ने भावना व्यक्त गर्नुभएको पाइन्छ सिर्जना यात्रामा। नेपालमा बाँडेर पनि मैले बदलामा आँसु पाइरहेछु, माया बाँडेर पनि मैले बदलामा आँसु पाइरहेछु, त्यसैले त तिम्रो निम्तो पाउँदा पनि तिम्रो घरमा आउन डराइरहेछु। माया तिमीलाई गर्दा उल्टो यातना पाइरहेछु, हावा नै उल्टो दिशामा बहेर हो या राहु केतुको कारणले अनभिज्ञ छु म, त्यसैले त म तिमीसँग डराइरहेछु। तिमी हरित तारा हौ या श्वेत तारा, तिमी हरित तारा हौ या श्वेत तारा, त्यसमा केही थिएन, तर पर्दा पछाडिको नर्तकी हौ भन्ने चाहिँ साँच्चै थाहा थिएन। नमस्कार, म अनन्त रिसाल। आज तिहारलाई सम्झिने क्रममा र नारीहरूको आज सम्मान र यो लक्ष्मी पूजाको दिव्य पावन उपलक्ष्यमा एउटा सानो गीत, एउटा सानो कविता म गीताजीको आशयलाई लिएर एउटा भन्न चाहन्छु। यो चाहिँ नेपालकै एउटा स्थिति, हाम्रो लक्ष्मी पूजाको दिनमा भैलिनी खेल्ने एउटा चलन छ र त्यो भैलिनी खेल्ने एउटा चलन नेपालको म यहाँहरूको समक्ष राख्न चाहन्छु। र यो नेपाली आमाको आवाज हो र यहाँ जो गीताजीले भन्नुभएको त्यो चित्रण गर्न चाहन्छु। आजको लागि लेखिएको मैले एउटा सानो कविता, भैलेनीको मागना, नेपाली आमाकै भैलेनीको मागना। बत्ती झल्ल बले नयाँ किसिमका दरबार ती रङ्गिए, पालामा तर तेल खै महगिले, आस्था सबैका सुके, औँसीका अझ रातका डबलीमा जाडो भयो आँगन, शिक्षा छैन पुरा विकास कहिले, भैलेनीको मागन। पानी छन् तर योजना गडबडी, धारा सुकेका कतै, नारीको मन रुन्छ है धरधरी, लाला र बाला कठै, पाखा पर्वत झैं विशाल मनका युवा कहाँ छौ भन, रक्सी जाँड धुवा सबै निखर है, भैलेनीको मागन। गीता खत्रीलाई आफैलाई मन परेका केही कविताहरू। गीता खत्रीजी, आज म धेरै खुसी भएँ, किनभने मैले चाहिँ नि म मात्रै लुकी गरेँ भने त यहाँ अरू मेरा थुप्रै साथीभाइहरू पो रहेछ। त्यसै उर्ली आएका आफ्ना बाढीहरू फुरुर ल्याएर पोख्त गर्दैछ नि यहाँ। त्यसैले मलाई लाग्छ जुन मैले यो आज सुरुवात गरेको छु यसलाई चाहिँ नि निरन्तरता भइ नै रहला जस्तो छ। म धेरै खुसी छु त्यसै कारण। र म एउटा मलाई मन परेको अथवा आफूले सिर्जेका त सबै मनपर्छ, तर यहाँ सबैजनालाई अलिकति खुसीको एउटा उमङ्गको उत्साह आज तिहार भएको हुनाले खुसीकै कविता म पढेर सुनाउन चाहन्छु। तिमी बिना जिउनु पनि के जिउनु, तिमी बिना जिउनु पनि के जिउनु, तिमी बिना जिउनु पनि के जिउनु, तिमी बिना पिउनु पनि के पिउनु, तिमी बिना बसन्त आएको आभास लिनु पनि के लिनु, तिमी बिना पुसमाघको घामको न्यानो ताप लिनु पनि के लिनु, तिमी बिना पुसमाघको घामको न्यानो ताप लिनु पनि के लिनु,
तिम्रो न्यानो अँगालो बिना कृष्णको अँगालोमा राधाको नीम पनि के। तिमी बिना खुसीमा दिल खोलेर हाँस्नु पनि के हाँस्नु। तिमी बिना खुसीमा दिल खोलेर हाँस्नु पनि के हाँस्नु। तिमी बिना नवैलिने मखमली फुलको माला गाँस्नु पनि के गाँस्नु। तिमी बिनाको कुनै खुसियालीमा सामेल हुनु पनि के हुनु। तिमी बिनाको कुनै खुसियालीमा सामेल हुनु पनि के हुनु। देवदूतको उपस्थितिमा पुष्प विमान ल्याई स्वर्ग जाने प्रस्ताव आए पनि तिमी बिना स्वर्ग जानु पनि के जानु। धन्यवाद। आयोजना गर्ने आफै पढ्ने भन्ने म अहिले चाहिँ भान्सातिर लागिरहेको थिएँ। अब त्यो खानेकुरालाई पुग्छ कि पुग्दैन भन्ने हामीलाई साह्रै खुसी लाग्यो। हामीले बोलाएका हाम्रा पाहुनाहरू अतिथिहरू सबै जसो आइदिनु भयो। योभन्दा ठुलो कुरा के हुनसक्छ हाम्रो लागि। र खानेकुराले भ्याउँछ कि भ्याउँदैन भनेर म पहिले टाउको गन्दै सेलरोटी गन्दै आइरहेको छु। त्यही मौकामा म गीता भाउजूको गजल एउटा गजल चाहिँ म मौका पारेर सुनाउँछु, मलाई मन परेको पनि। तिम्रो जवानीको सौन्दर्य देखियो यो गजल त्यसै कहाँ लेखियो। तिम्रो जवानीको सौन्दर्य देखियो यो गजल त्यसै कहाँ लेखियो। मायाका फुलहरू जोगाउन नसक्नु तिम्रो दोष। मायाका फुलहरू जोगाउन नसक्नु तिम्रो दोष। भमराहरू आई चुस्नाले रस सबै सकियो यो गजल त्यसै कहाँ लेखियो। तिम्रो जवानीको सौन्दर्य तिम्रो प्रेमको जालभित्र परेर माकुरा बनेछु म। तिम्रो प्रेमको जालभित्र परेर माकुरा बनेछु म। जवानी त बित्यो बित्यो जिन्दगी नै सकियो यो गजल त्यसै कहाँ लेखियो। तिम्रो जवानीको सौन्दर्य। जीवनलाई ईश्वरको वरदान सम्झनेले जीवनलाई ईश्वरको वरदान सम्झनेले दुई आत्माको मिलन रोकेको छर्लङ्ग देखियो यो गजल त्यसै कहाँ लेखियो। तिम्रो जवानीको सौन्दर्य देखियो। तिम्रो जवानीको सौन्दर्य देखियो यो गजल त्यसै कहाँ लेखियो। कवयत्रीज्यू र अहिले यहाँ न्युयोर्कवासी हाम्रा नेपाली सज्जन र यस्ता विद्वान विदुषी महिला तथा सज्जन, जहाँसम्म म आज यो एउटा न्यायको एउटा कानुनको एउटा ओढेर घुम्टो ओढेर म यहाँहरूको समक्ष अगाडि प्रस्तुत भइरहेको छु। तर कुनै न्याय र कानुनको घुम्टो होस्, तर कुनै राजनीति र माओवादीको घुम्टो होस्, कुनै पनि घुम्टोमा यो मानव जीवनमा साहित्य र सङ्गीतको विमुख हुन सक्दैन। सधैँ यो रहन्छ। यो प्रकृति हो। मानवतामा साहित्य सङ्गीत सधैँ रहन्छ। कसैको भित्र हुन्छ, कसैको बाहिर हुन्छ, कसैको अपेक्षाकृत हुन्छ, कसैको निरपेक्षताकृत हुन्छ। गाडो देशमा गए चाहिँ वाह गर्नु, लाटो देशमा गए बकबक गर्नु भने जस्तै यो अमेरिकैमा बसिसकेपछि तपाईँहरू हाइली अमेरिकन चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो कल्चरलाई बोक्ने, नेपाल गएपछि नेपाली कल्चर हामी चाहिँ तपाईँको बहुआयामिक हुनुपर्छ भन्ने मेरो मान्यता छ। र मलाई छ फेरि अहिले पनि म भनिदिन्छु, आफ्टर रिटायरमेन्ट आई विल बी इन युनाइटेड स्टेट्स, मोस्ट प्रोबेबली इन न्युयोर्क। म बसेर मौकाको यो जुनीमा हिट हुन आइरहेको यो बयसमा मायाला तिमी र म बसेर हाम्रो पिरतीमा काका कुल भाषो कोइली झरी वनमा को गर्यो आउन आऊ मायाला तिमी र म बसेर। सभापतिज्यू, हाम्रो कवयत्री गीता खत्रीज्यू, न्यायाधीश साहबज्यू र साथीभाइहरू, सर्वप्रथम त यो समारोहमा चाहिँ सहभागी हुन पाएकोमा मलाई बडो खुसी लागेको छ, निकै खुसी लागेको छ। दुई तिनवटा कुरा चाहिँ सम्झना आउँछ। आजको
32-33 वर्ष पहिले म यही शाही नेपाली हाम्रो संयुक्त राष्ट्रसङ्घको निम्ति आयोगमा यस्तै किसिमका कवि सम्मेलनहरू हुने गर्थ्यो। त्यो सम्झना आउँछ मलाई। त्यो बेलामा हाम्रो शैलेन्द्र कुमार उपाध्यायजी राजदूत हुनुहुन्थ्यो, उद्धवदेव भट्टजी चाहिँ उहाँको डेपुटी हुनुहुन्थ्यो, उहाँ पनि कविता लेख्ने। अर्को हाम्रो दुबसु छेत्री जस्तै एउटा ऋषभरी अधिकारी भन्ने हुनुहुन्थ्यो, अर्को एकजना कवि। र बेला बेलामा म त्यो बेलामा विद्यार्थी थिएँ र यहाँ आउने गर्थेँ प्रिन्सटन युनिभर्सिटीबाट र कवि सम्मेलनहरू गरिन्थ्यो र त्योमा चाहिँ मैले निकै चाखका साथ चाहिँ सुन्ने भाग लिने गर्थेँ। त्यसको अहिले 32-33 वर्ष भइसक्यो। त्यसपछि नेपाली साहित्यप्रति चाहिँ मेरो अलिक टाढा टाढा हुँदै गएँ। विभिन्न देशमा गइयो। हुन त बालककालमा विद्यार्थी अवस्थामा मलाई पनि साहित्यमा कवितामा चाख थियो, तर अहिले झन्डै 4 दशक जति चाहिँ नेपाल बाहिर भएको हुनाले एउटा कुरा त नेपाली भाषा पनि यहाँहरू जस्तो त्यस्तो मिठो किसिमले बोल्न नसक्ने, साहित्यमा पनि त्यति अप टु डेट हुन नसकेको बेलामा चाहिँ यहाँको अहिले यो उत्कृष्ट कविता र गजल सङ्ग्रह आएकोले चाहिँ बडो खुसी लाग्यो। र यहाँलाई चाहिँ बधाईका साथै म धन्यवाद पनि दिन चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु, किनभनेदेखि यो किताबको आज लोकार्पण गर्ने उपलक्ष्य भएको हुनाले यहाँ यस्तो राम्रो जम्का भेट भयो। हुन त नेपालीहरू हामीहरू बेला बेलामा धेरै जसो भेटघाट गरिरहन्छौँ, तर कुनै पनि भेटघाटमा चाहिँ आज यहाँ जति महिलाहरूले भाग लिनुभएको छ त्यस्तो भाग लिएको चाहिँ मैले देखाएको छु र त्यसको निम्ति चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। धेरै भयो मैले नेपाली कविताहरू पढ्न नपाएको, त्यही भएर यो किताब पाउने बित्तिकै मैले सरर पढेँ। अति मिठा मिठा कविता लाएँ। त्यो मध्ये मलाई आफूलाई सबभन्दा चाहिँ मन परेको एउटा किताब के अरे एउटा कविता चाहिँ के विषयले आयो भनेदेखि गीता खत्री भने को हुनुहुन्छ? उहाँलाई सामाजिक रूपमा चाहिँ त हामीले भेटघाट गरेका थियौँ, तर वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। त्यो भएको हुनाले यो यहाँ कुनै कविता छ कि उहाँको आफ्नै बारेमा भनेर खोज्दै गएँ। खोज्दै जाँदाखेरि एउटा कविता पाएँ, म को हुँ भन्ने एउटा कविता लेख्नु भएको रहेछ। अनि मैले पढ्दै गरेँ। उहाँ भन्नुहुन्छ, म भन्दिनँ म को हुँ, तिमी आफै चिन म को हुँ। अनि बेला बेलामा भन्दै जानुहुन्छ उहाँले, कहिले अमृतको घडा बनिदिन्छु, कहिले विषको प्याला बनिदिन्छु, कहिले बाज बनिदिन्छु, कहिले परेवा बनिदिन्छु, कहिले पहाड बनिदिन्छु, कहिले मैदान बनिदिन्छु, कहिले फुल बनिदिन्छु, कहिले बिझाउने काँडा बनिदिन्छु। लाग्छ म परिस्थितिसँग अँगालो मारेर जे पनि बनिदिन्छु, तर म भन्दिनँ म को हुँ, तिमी आफै चिन म को। अनि यो पढिसकेपछि मैले त अझै पनि उहाँलाई चिनिनँ, किनभने उहाँले चाहिँ आफै निकै रहस्यात्मक किसिमले लेख्नुभयो, म को हुँ चिन्न सकिनँ। नसकेपछि फेरि पढ्दै गएँ र पढ्दै जाँदाखेरि उहाँकै अति मिल्ने साथीले चाहिँ लेख्नुभएको यो प्रकाशकीयमा पुनम सुवेदीजीले चाहिँ उहाँको बारेमा व्याख्यान गर्नुभएको रहेछ। त्यो मलाई अति चित्त बुझ्यो। उहाँले लेख्नु भएको रहेछ, श्रीमती खत्री एउटा सुसंस्कृत, शिष्ट र सौम्य व्यक्ति हुनुहुन्छ। सधैँ सक्रिय, सधैँ प्रसन्न, सधैँ व्यस्त र सधैँ मस्त गीताजीको जीवनका विशेषता हुन्। लेखनमा कल्पनशीलता, सोचाइमा सृजनशीलता र जीवनमा गतिशीलता गीताजीका आफ्ना वैशिष्ट्य हुन्। एउटा प्रभाव र प्रवाह बोकेको उहाँको सङ्घर्ष र सङ्कल्प सहितको जीवन यात्रा नै स्वयं एउटा सिर्जना हो। यो सिर्जना यात्रामा गीताजीले असङ्ख्य सिर्जना गर्नुभएको छ। तिनै सिर्जनाहरूको सागरबाट हामीले केही कविता, गीत र गजलका मोतीहरू टिपेर ल्याएका छौँ। त्यो पढेपछि बल्ल मलाई उहाँको चाहिँ गहिराई थाहा भयो। गीताजी तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। र अनि त्यस्तै मैले अरू पनि कविहरूले चाहिँ यहाँको बारेमा जो लेख्नु भएको छ, हाम्रा राष्ट्रकवि माधव घिमिरेजीले लेख्नु भएको रहेछ यहाँको रचनाको बारेमा। उहाँका रचना सरल, सरस र मार्मिक छन्, सुन्न साथै हृदय छुन्छन्। विशेष गरी यस सङ्ग्रहभित्र आफ्नो जन्मभूमिको सौन्दर्य, संस्कृति र सौहार्दतालाई लिएर लेखेका रचना हृदयग्राही छन्। र यस्तो किसिमले लेखिदिनु भएर हामी जम्मैलाई हाम्रो देशको सम्झना, हाम्रो राष्ट्रको सम्झना, हाम्रो
भाषाको हाम्रो कविताको माया मोहलाई चाहिँ फेरि मुखरित गराइदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद र भविष्यमा पनि यस्तै किसिमका कविताहरू साहित्यिक रचनाहरू चाहिँ यहाँका पढ्न पाऊँ त्यो चाहिँ शुभकामना गर्दै यहाँलाई धन्यवाद प्रमुख अतिथि श्री कुलचन्द्र गौतमज्यू। र अब कार्यक्रमको अन्त्यमा आजको यस सभालाई सभापतित्व गरिरहनुभएका हामी सबैका चिर परिचित श्रद्धेय आदरणीय व्यक्तित्व महामहिम श्री मुरारीराज शर्माज्यूलाई मन्तव्यसहित आजको समारोह विसर्जन गरिदिनु हुन म हार्दिक धन्यवाद शर्माजी। आजका प्रमुख अतिथि कुलचन्द्र गौतमजी, सर्वोच्च अदालतका न्यायाधीश श्री शारदा पण्डितज्यू, आजको बहु बिहामा जाने सबभन्दा महत्त्वपूर्ण सौभाग्य हुन्छ। यस्तो चाहिँ आज यो पुस्तक विमोचनको सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व गीता खत्रीजी, प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अथवा प्यारा दिदीबहिनीहरू तथा दाजुभाइ, सर्वप्रथम त अब आज एकदम लक्ष्मी पूजाको भोलिपल्ट हो भए पनि लक्ष्मी पूजा भर्खरै दुवसु छेत्रीजी, उहाँको परिवार र उहाँको प्रतिष्ठानले नेपाली साहित्यमा गरेको योगदानको कदर गर्दै प्रशंसाका यी शब्दहरू व्यक्त गर्न चाहन्छु। र अन्तिममा मलाई पनि चाहिँ एउटा कविता पढ्न मन लाग्यो हाम्रो गीताजीको। कति पेज? पेज नम्बर 65। अब यो चाहिँ नि मैले अलिकति प्रोफेसनली पनि हेरे भएर है, सबै कविताहरू राम्रा छन्। यो कविताभन्दा अझ राम्रा कविताहरू पनि यसमा छन्। तर मैले आज हाम्रो देशको, हाम्रो मुलुकको र अन्तर्राष्ट्रिय जगतको परिस्थितिको सन्दर्भमा यसलाई अत्यन्त उपयुक्त देखेर मैले यो कविता छाने हो। यति सुन्दर बगैँचालाई को होला उजाड पार्न खोजिदिने, संसार नै के हुनेछ यस्तै तछाड मछाड हुने हो भने यो संसार कस्तो होला त्यो दिन मरुभूमि झैँ उजाडियो भने। अहिले नेपालको परिस्थिति र अहिलेको विश्वको परिस्थितिलाई सजीव रूपमा चित्रण गरेको छ। हामी सबैलाई सचेत गराएको छ। हामी सबै सतर्क हुनुपर्छ। हामीले अहिले लिएको बाटो गलत छ, हामीले बाटो फेर्नुपर्छ र सही बाटोमा जानुपर्छ। युद्ध समस्याको समाधान होइन भन्ने बडो गहन सन्देश उहाँले दिनुभएको छ। यी दुई शब्दका साथ यहाँहरूले यति धैर्यपूर्वक बसिदिनु भएकोमा, यो मिसनमा आएर यो मिसनलाई पवित्र पारिदिनु भएकोमा र मेरो एउटा कविता भाषण र कविता सुनिदिनु भएकोमा मुरी धन्यवाद दिँदै यो आयोजक साथीहरूको तर्फबाट सल्लाहले यो सभाको विसर्जन गर्ने अनुमति चाहन्छु र घोषणा पनि गर्छु।